नमस्कार साथीहरु, स्पेशल ट्युसन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत एमआई को मी ब्यान्ड 6 को बारेमा जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नु होला। दराजबाट अर्डर गरेको छु। दराज एउटा नेपालको अहिलेको नम्बर 1 अनलाइन शपिङ प्लेटफर्म हो, जसबाट तपाईले थुप्रै सामानहरु घरमै बसी अर्डर गर्न सक्नुहुनेछ र थुप्रै अफरहरु पनि चलिरहेको हुन्छ। बेला बेलामा ती अफरहरुलाई अपनाएर सस्तो भन्दा सस्तो सामान तपाईले घरमै बसी प्राप्त गर्न सक्नुहुनेछ। दराजबाट सामानहरु कसरी अर्डर गर्ने र दराज के हो भनेर तपाईलाई थाहा छैन भनेदेखि आई बटनमा भिडियोहरु आइरहेको होला, त्यो भिडियोलाई गएर हेर्नु होला र तल डिस्क्रिप्सनमा पनि केही भिडियोको लिंकहरु मैले राख्दिएको हुनेछु, त्यो भिडियोलाई एकचोटी हेर्नु होला। यदि तपाईले कुनै राम्रो सस्तो र भरपर्दो लामो समयसम्म चलाउन सकिने कुनै एउटा फिटनेस ब्यान्डको खोजीमा हुनुहुन्छ भनेदेखि मी ब्यान्ड 6 तपाईहरुको लागि हो, किनकि यो एकदमै सस्तो छ अरूको तुलनामा र अरूको तुलनामा फिचर पनि एकदमै लोडेड छ, एकदम भरिपूर्ण छ। फिचरहरु जम्मा 5999 रुपैयाँ छ, 1 रुपैयाँ कम 6000 रुपैयाँको छ। धेरै लामो समयदेखि मी ब्यान्डले एकदमै चर्चा जमाइ आइरहेको छ। मी ब्यान्ड 3, मी ब्यान्ड 4, मी ब्यान्ड 5 गर्दा गर्दा अहिले मी ब्यान्ड 6 यो लन्च भएको पनि धेरै समय भइसक्यो। धेरै समय भन्नाले करिब भनौं न 3-4 महिना अगाडि नै यो लन्च भएको थियो। आउनुस् अगाडि खोलेर हेरौँ यो मी ब्यान्डमा के कुराहरु हामीले पाउँछौं र यो बक्स भित्र हामीले के कुराहरु देख्छौं त। यो चाहिँ दराजको प्याकेजिङ। सबैभन्दा पहिला बिल, यो बिललाई यता छेउमा राखौं। त्यसपछि यो रहेको छ हाम्रो मी ब्यान्ड 6 र यो बक्सको यतापट्टि छेउमा हेरिहालौं। छेउमा तपाईले यहाँ देख्न सक्नुहुन्छ 30 वटा भन्दा बढी वर्कआउट एक्टिभिटीज ट्र्याक गर्न सक्नुहुन्छ तपाईले यसमा। र त्यसैगरी यसमा वाटर रेसिस्टेन्ट पनि हो। यो 5 ATM 50 मिटरको गहिराईमा तपाईले यसलाई डुबाएर चलाउनु भयो भने पनि यसमा पानी पस्दैन र नर्मली तपाईले नुहाउँदाखेरि, हात धुँदाखेरि, भाँडा माझ्दाखेरि प्रयोग गरेर तपाईलाई त्यो नर्मल पानी जुन पर्छ त्यसले त झन् केही पनि फरक पार्दैन। मजाले यसलाई 24 घण्टा लगाएर तपाईले हरेक कामहरु गर्न सक्नुहुन्छ। र यता पछाडीपट्टि हेरौँ 1.56 इन्चको फुल एमोलेड डिस्प्ले रहेको छ र डिस्प्ले साइज पनि ठुलो छ। मी ब्यान्ड 5 भन्दा 1.56 इन्चको एमोलेड स्क्रिन हो यो चाहिँ। र यसमा एउटा नयाँ कुरा अर्को पनि के छ भनेदेखि ब्लड अक्सिजनलाई तपाईले मोनिटर गर्न सक्नुहुन्छ यो वाचको मार्फत। अहिलेको सिचुएसनमा, यो कोभिडको सिचुएसनमा यो चाहिँ तपाईको लागि एकदमै काम लाग्न सक्छ। र यसको ब्याट्री क्यापेसिटी चाहिँ 125 mAh को रहेको छ र यो ब्याट्री चार्ज गर्नको लागि तपाईलाई 1.5 घण्टा देखि लिएर 2 घण्टासम्म लाग्छ। नन स्टप यसलाई चलाउनु भयो, हार्ट रेट मोनिटर अन गरेर सबै वर्कआउट एक्टिभिटीजलाई ट्र्याक गर्दै तपाईले नन स्टप चलाउनु भयो भनेदेखि करिब 7 दिनसम्म चल्छ। तर कम्पनीले क्लेम गर्छ 14 दिन, तर 14 दिन चाहिँ तपाईले 24 आवर हार्ट रेट सेन्सरलाई बन्द गरेर टाइम टु टाइम आफूलाई चाहिने बेला मात्र प्रयोग गर्ने, त्यस्तो गर्नुभयो भनेदेखि तपाईले 14 दिनसम्म मजाले यसको ब्याट्री ब्याकअप पाउनुहुन्छ। अब फटाफट खोलिहालौँ भित्र के छ र बाँकी कुरा अगाडि गरौँला। र यसको चार्जर पनि सेम मी ब्यान्ड 5 जस्तै छ, म्याग्नेटिक चुम्बक जस्तो पछाडि च्याप्प चप्केर चार्ज हुन्छ। यो चाहिँ मी ब्यान्ड 6। यसलाई छेउमा राखौँ। यसभित्र के छ त्यो कुरा हेरौँ सबैभन्दा पहिला। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एउटा बुक छ जुन कि सायदै कसैले पढ्ला। र यसमा एउटा चीज अर्को पनि छ जुन कि एउटा यसको चार्जर, अरु केही पनि छैन। यसलाई साइड राखौँ। र यसको चार्जर चाहिँ तपाईले आफ्नो मोबाइलको चार्जरमा कनेक्ट गरेर चलाउनु पर्ने हुन्छ। म भन्नुको अर्थ चार्जरको पावर एडाप्टर त्यो चाहिँ तपाईले प्राप्त गर्नुहुन्न। अब फटाफट वाचलाई पनि खोलिहालौँ। यो स्ट्र्याप चाहिँ रबर टाइपको छ, सिलिकोनको हो र यसको यो जुन यो बडी छ यो चाहिँ तपाईले प्लास्टिक बडी देख्न सक्नुहुन्छ र अगाडिपट्टि चाहिँ यो चाहिँ ग्लास हो, यो चाहिँ फुल डिस्प्ले हो। चार्जर जोड्नको लागि एकदम सजिलो छ। तपाईले यहाँ पछाडि यसरी यो जुन चार्जिङ पोइन्ट छ यसमा यसरी ट्याक्क नजिक लानुभयो भनेदेखि आफै तान्छ। मतलब उल्टो लाग्ला भन्ने चान्सै छैन, उल्टो यस्तो लाग्दैन, सुल्टो नै यसरी मजाले चप्किन्छ। 10% चार्ज भइसकेको छ। यसलाई हटाइदिउँ र फटाफट पेयर गरिहालौँ आफ्नो मोबाइलमा। पेयर गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहे, यसलाई तपाईले iOS अब आइफोनको कुनै पनि डिभाइस साथै एन्ड्रोइडको कुनै पनि डिभाइसमा मजाले पेयर गर्न सक्नुहुन्छ। फटाफट हामी एमआई फिट एप खोलौँ जसमा हामी अलरेडी साइन अप गरिसकेको छौँ। यदि तपाईहरु पनि गर्नु भएको छैन भने फटाफट यसको लागि एमआई फिट एप्लिकेसन आफ्नो प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गर्नुहोस् र डाउनलोड गरेर आफ्नो फेसबुक आइडी, जीमेल आइडी केबाट हुन्छ त्योबाट साइन अप हुनुहोस्। साइन अप भइसकेपछि अब यहाँनिर तपाईले यो माथिपट्टि प्लसको जुन यो आइकन छ यसमा थिच्नुहोस्। प्लसको आइकनमा थिचिसकेपछि अब यहाँनिर हामी ब्यान्डमा थिच्छौँ। ब्यान्डमा थिचिसकेपछि अब यहाँनिर हामी एग्रीमा क्लिक गर्छौँ। अब एग्रीमा क्लिक गर्ने बित्तिकै यो सर्चिङ भनिरहेको छ। सर्चिङ हुँदाहुँदै अब यो ब्यान्डमा चाहिँ तपाईले यहाँनिर ट्याप टु पेयर जुन लेखिएको छ जस्ट यसमा ट्याप गरिदिनुस्। तपाईको ब्यान्डलाई मोबाइलले भेटाउने बित्तिकै यहाँनिर कन्फर्म अन द ब्यान्ड भनेर लेखेर आउँछ र साथै ब्यान्डमा भाइब्रेट भएर
पेयर विथ फोन भनेर पनि आउँछ। जस्ट टिक मार्कमा क्लिक गरिदिनुस्। टिक मार्कमा क्लिक गर्ने बित्तिकै पेड सक्सेसफुली भनेको छ, त्यसपछि डन। तपाईको ब्यान्ड मोबाइलसँग पेयर भइसकेको छ। एमआई को एपमा इन्टरफेस चाहिँ यस्तो किसिमको देखिनेछ, जसमा फर्स्टमा तपाईको यहाँनिर ब्याट्री पर्सेन्टेज देखाउनेछ। एपमा चाहिँ तपाईले यहाँनिर ब्याट्री पर्सेन्टेज देख्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाईँ यहाँनिर स्टोरमा जानुभयो भनेदेखि यहाँ स्टोरमा वाच फेसहरू देख्न सक्नुहुन्छ। थुप्रै किसिमको वाच फेसहरू छन् जसलाई तपाईले यहाँबाट सेट गर्न सक्नुहुन्छ र 3वटा वाच फेस चाहिँ तपाईले मोबाइलमै देख्न सक्नुहुन्छ, जुनसुकै बेला पनि तपाईले मोबाइलबाट चेन्ज गर्न सक्नुहुनेछ। 3वटा वाच फेस भन्दा बढी वाच फेसहरूलाई चाहिँ तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ र साथै कुनै वाच फेसहरुमा तपाईले कस्टमाइज गर्न सक्नुहुन्छ। त्यसमा कुनै कुनामा वेदरको देखाउने कि त्यसैगरी ब्याट्री पर्सेन्टेज देखाउने कि हार्ट रेट देखाउने के देखाउने हैन, त्यो कुरालाई तपाईले कस्टमाइज गर्न पनि सक्नुहुन्छ। साथै तपाईले त्यो वाच फेसमा फोटो राख्न पनि सक्नुहुन्छ, आफ्नो अथवा कुनै अरु नेचरको अथवा कसैको फोटो राख्न पनि सक्नुहुनेछ। अब यहाँनिर नोटिफिकेसन एन्ड रिमाइन्डरमा जाउँ। यहाँनिर तपाईले कल नोटिफिकेसन, त्यसैगरी एप अलर्टमा तपाईले कुनै पनि एपहरुको नोटिफिकेसन देख्न सक्नुहुन्छ। स्पेशली तपाईले यदि कुनै मेसेन्जरहरुमा इमोहरुमा अथवा एसएमएसमा कुनै एसएमएस रिसिभ गर्नुभयो भनेदेखि तपाईले त्यो एसएमएसलाई मजाले आफ्नो मी ब्यान्डमा मजाले रिड गर्न सक्नुहुनेछ। र एउटा कुरा भन्दिम, रिड गर्दाखेरि तपाईले नेपाली फन्टलाई चाहिँ एक्सेप्ट गर्दैन यो मी ब्यान्डले। नेपाली फन्ट चाहिँ तपाईको यहाँनिर इन्टु भएर आउँछ, त्यो चाहिँ देखिने छैन। तर नेपाली फन्ट बाहेक इंग्लिश फन्ट चाहिँ मजाले हेर्न सक्नुहुन्छ। र त्यसैगरी इन्कमिङ कलमा चाहिँ तपाईले यहाँनिर कल रिसिभ गर्न चाहिँ सक्नुहुन्न है। जस्ट तपाईले यहाँनिर नोटिफाई हुनेछ कि को व्यक्तिले तपाईलाई फोन गरिरहेको छ भनेर। तपाईले यहीँनिरबाट कललाई रिजेक्ट गर्न पनि सक्नुहुनेछ, साथै म्युट गर्न पनि सक्नुहुनेछ। त्यसैगरी इन्कमिङ एसएमएस यसलाई पनि अन गर्न सक्नुहुन्छ। गोल नोटिफिकेसन तपाईले यहाँनिर आफ्नो नोटिफिकेसन, आफ्नो गोलको नोटिफिकेसनहरु पनि प्राप्त गर्न सक्नुहुन्छ यदि यसलाई टर्न अन गर्नुभयो भनेदेखि। अब यहाँनिर भाइब्रेसन चाहिँ तपाईले जस्तो डिफल्ट यसको एउटा हुन्छ घ्याक गर्ने टाइपको, त्यो छाडेर तपाईले आफ्नो कस्टम भाइब्रेसन पनि राख्न सक्नुहुन्छ। जस्तो मैले इन्कमिङ कलको कस्टम भाइब्रेसन राख्न चाहे भनेदेखि मैले यहाँनिर एडमा गएर यहाँनिर यस्तै थिचे भनेदेखि यहाँनिर भाइब्रेट भइरहेको छ मेरो मोबाइल र त्यही भाइब्रेट तपाईको यो ब्यान्ड पनि हुनेछ। लङ प्रेस गर्ने लामो भाइब्रेट हुन्छ। यसरी नै तपाईले आफ्नो कस्टम भाइब्रेसन क्रिएट गर्न सक्नुहुनेछ। सेभमा क्लिक गरिदिनु भयो भनेदेखि सेभ हुन्छ र तपाईले इन्कमिङ कल, रिमाइन्डर, अलार्म अब केमा हुन्छ सेट गर्न चाहनुहुन्छ कस्टम भाइब्रेसन, त्यसलाई सेट गर्न सक्नुहुन्छ। त्यसैगरी हार्ट रेट मोनिटर, अब यसलाई अल डे अथवा आफूले चाहिए अनुसार कसरी राख्न चाहनुहुन्छ त्यो चीजलाई तपाईले यहाँनिरबाट सेट गर्न सक्नुहुन्छ। त्यसैगरी ब्यान्ड सेटिङमा जानुभयो भनेदेखि यहाँनिर ल्याङ्ग्वेज, त्यसैगरी डिस्प्ले सेटिङ र त्यसैगरी ब्यान्डलाई तपाईले राइट ह्यान्डमा लगाउने कि लेफ्ट ह्यान्डमा लगाउने कि, त्यसैगरी ब्यान्ड लक भयो हैन। त्यसैगरी तपाईले नाइट मोड यहाँबाट अन गर्न सक्नुहुन्छ। त्यसैगरी ब्यान्डको लोकेसन कुन ठाउँमा राख्ने, लेफ्टमा कि राइटमा, कुन ह्यान्डमा बान्ने भन्ने कुरा, त्यो कुरालाई तपाईले यहाँनिरबाट सेट गर्न सक्नुहुनेछ। त्यसैगरी अनलक स्क्रिन चाहिँ एकदमै राम्रो छ। यदि तपाईको मोबाइल ब्यान्ड नजिक छ भनेदेखि यो मोबाइलमा यदि तपाईको पासकोड लागेको छ भनेदेखि पासकोड हान्न पर्दैन, फिंगरप्रिन्ट के छ त्यो हान्न पर्दैन। ब्यान्ड नजिक भइदियो भनेदेखि तपाईको मोबाइल अटोमेटिक अनलक हुन्छ। यो स्यामसङ अरु मोबाइलमा कुनैमा चाहिँ सपोर्ट गर्दैन, तर एमआई को फोन सबैमा सपोर्ट गर्छ अनि आइओएस मा पनि सपोर्ट गर्दैन। एपमा यति नै कुराहरु रहेको छ। अब एपलाई छेउमा राखौं। अब जाम वाचमा हामीले के कुराहरु पाउँछौं त्यो कुराहरुलाई हेरौं र के कुराहरुलाई कसरी युज गर्नुपर्छ त्यो कुरालाई पनि हेरौं। अब यहाँनिर जस्तो तपाईले एकचोटी ट्याप गर्नुभयो भनेदेखि स्क्रिन अन हुन्छ र अलिकति केही समय छोड्दिनु भयो भनेदेखि स्क्रिन अफ हुन्छ। एउटा कुरा चाहिँ तपाईले यहाँनिर के देख्नुहुन्न भनेदेखि यहाँनिर बटन कुनै पनि छैन, न राइट न कुनै लेफ्ट न टप न बटम न स्क्रिनमा पनि कहीँ पनि बटन छैन, जस्ट टच हो सबै कुरा। टच गर्नुभयो भनेदेखि स्क्रिन वेकअप हुन्छ। माथिबाट तल झार्यौं भनेदेखि सेटिङहरु, मोरहरु, त्यसैगरी वर्ल्ड क्लक, म्युजिक, त्यसैगरी वेदर, अलार्म, इभेन्ट्स, ब्रिदिङ, स्ट्रेस, वर्कआउट हिस्टोरी, वर्कआउट, त्यसैगरी नोटिफिकेसन, त्यसैगरी SpO2 ब्लड अक्सिजन जुन कि तपाईले यसमा एक्स्ट्रा देख्नुहुन्छ, जुन कि तपाईले एमआई को अरु कुनै ब्यान्डहरुमा देख्नुहुन्न, जुन कुरा तपाईले यहाँनिर पाउनुहुन्छ। र तपाईले यता राइटबाट स्वाइप गर्नुभयो भनेदेखि ब्याक हुन्छ। त्यसैगरी माथितिर जाम हार्ट रेट, त्यसैगरी पाई, त्यसैगरी स्टाटस, त्यसैगरी यदि वर्कआउटमा गयौं भनेदेखि वर्कआउटमा तपाईले यहाँनिर 30 वटा भन्दा बढी वर्कआउट देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर मोर अप्सनमा जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ डान्स, त्यसैगरी जिम्नास्टिक, त्यसैगरी स्ट्रेचिङ, भलिबल, टेबल टेनिस, 6 वटा वर्कआउट एक्टिभिटिजलाई चाहिँ तपाईले अटोमा राख्न पनि सक्नुहुन्छ, ताकि तपाईले त्यो वर्कआउट गर्नुभयो भनेदेखि तपाईले यहाँनिर गएर खोजेर त्यो वर्कआउटलाई सिलेक्ट गर्न पर्दैन।
अटोमेटिक वर्कआउट डिटेक्ट गरेर यसले त्यो वर्कआउट स्टार्ट हुनेछ। र त्यसैगरी यदि हामी मोरमा गयौं भनेदेखि मोरमा हामीले यहाँनिर क्यामेरा देख्न सक्छौं, स्टप वाच देख्न सक्छौं, टाइमर, फाइन्ड माई डिभाइस, साइलेन्ट, यहाँनिरबाट साइलेन्ट गर्न पनि सक्छौं। नयाँ फिचर क्यामेरामा चाहिँ तपाईले यहीँबाट आफ्नो मोबाइलको क्यामेरालाई अपरेट गर्न सक्नुहुनेछ। फोटो खिच्दै हुनुहुन्छ अथवा भिडियो खिच्दै हुनुहुन्छ भनेदेखि तपाईले यहीँबाट स्टार्ट गर्न पनि सक्नुहुन्छ। एक हिसाबले भन्नुपर्दा रिमोट जसरी तपाईले आफ्नो वाचलाई लिन सक्नुहुन्छ। र त्यसैगरी यदि सेटिङमा गएर हामीले यहाँनिर डीएनडी एक्टिभेट गर्न पनि सक्छौं। त्यसैगरी ब्राइटनेसमा गयौं भनेदेखि ब्राइटनेस आफ्नो आवश्यकता अनुसार घटबढ गर्न पनि सक्छौं। एउटा अटो चाहिँ छैन यहाँ है। र ब्राइटनेस बढाएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको डिस्प्ले एज टु एज छ हैन, कुनादेखि कुनासम्म छ। हालाकि एकदम कुनासम्म चाहिँ छैन, तर पहिलाको मी ब्यान्डहरु भन्दा कुनैमै छ हैन। 1.56 इन्चको डिस्प्ले हो, अरु एमआई को ब्यान्डहरु भन्दा त ठुलै छ। त्यसैगरी यदि हामी यहाँ लक स्क्रिनमा गयौं भनेदेखि हामीले लक स्क्रिनलाई अन गर्न पनि सक्छौं। त्यसैगरी यहाँनिर हामीले स्क्रिन वेकअपमा गयौं भने स्क्रिन वेकअपमा चाहिँ तपाईले यहाँनिर स्वाइप गरेर वेकअप गर्ने कि यसलाई ट्याप गरेर वेकअप गर्ने त्यो कुरालाई तपाईले यहाँनिरबाट सेट गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर अगर मैले स्वाइप गरे भनेदेखि स्क्रिनलाई टर्न अन गर्नु पर्यो, वेकअप गर्नु पर्यो भनेदेखि यस्तै ट्याप गरेर हुँदैन, तलदेखि माथितिर स्वाइप गर्न पर्ने हुन्छ, अनि मात्र तपाईको स्क्रिन अन हुनेछ। त्यसपछि यदि हामी यहाँनिर अटो स्क्रिन अफमा गयौं भनेदेखि यहाँनिर हामीले अटो स्क्रिनको टाइमर पनि यहाँनिर सेट गर्न सक्छौं। थुप्रै कुराहरु छन् जुन कुरालाई अब यहाँनिर भन्न थाले भनेदेखि यो भिडियो धेरै भन्दा धेरै लामो हुन्छ। एकचोटी ब्याक गर्दियौं र अगाडिको वाच फेसहरुलाई तपाईले चेन्ज गर्न चाहनुहुन्छ भनेदेखि तीनवटा वाच फेस चाहिँ यहीबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्ट यसमा लङ प्रेस गर्नुस्, तपाईले लङ प्रेस गर्नुस्। लङ प्रेस गर्ने बित्तिकै तपाईको यहाँनिर एउटा, दुईटा, तीनटा, यो तीनटा वाच फेसलाई तपाईले यहाँनिरबाट सिलेक्ट गर्न पनि सक्नुहुनेछ। यो भन्दा बढी वाच फेस चाहियो भनेदेखि तपाईले एपको मद्दतबाट चेन्ज गर्न सक्नुहुनेछ। र यो तीनवटै वाच फेसमा तपाईले आफूले चाहिए अनुसारमा तपाईलाई कहाँनिर वेदर चाहिन्छ, कहाँनिर तपाईलाई ब्याट्री पर्सेन्टेज देखाओस् भन्ने चाहिन्छ, त्यो कुरालाई तपाईले यहाँनिर सेटिङमा क्लिक गरेर कस्टमाइज गर्न पनि सक्नुहुनेछ। त्यसपछि तलबाट माथितिर सार्दाखेरि यहाँनिर तपाईले स्टाटस देख्न सक्नुहुन्छ, त्यसैगरी पाई देख्न सक्नुहुन्छ, हार्ट रेट, त्यसै SpO2 जुन तपाईले माथिबाट तलतिर स्वाइप गर्दाखेरि जुन कुराहरु देख्नुहुन्थ्यो त्यही कुराहरु तपाईले तलबाट माथितिर स्वाइप गर्दा पनि त्यही कुराहरु देख्नुहुन्छ। अब हामीले लेफ्टतिरबाट स्वाइप गरौँ। लेफ्टतिरबाट स्वाइप गर्दाखेरि तपाईले फर्स्टमा वेदर देख्न सक्नुहुन्छ, त्यसैगरी सेकेन्डमा तपाईले म्युजिक देख्न सक्नुहुन्छ। म्युजिक चाहिँ तपाईले आफ्नो मोबाइलको म्युजिकलाई यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसैगरी फेरि अर्कोचोटी स्वाइप गर्दाखेरि फेरि तपाई त्यही मेन स्क्रिनमा आउनुहुन्छ। अब लेफ्टतिर स्वाइप गर्दाखेरि चाहिँ फेरि त्यही म्युजिक, फेरि त्यही वेदर, त्यही कुराहरु तपाईले देख्नुहुन्छ। जस्तो राइटबाट स्वाइप गरे पनि लेफ्टबाट स्वाइप गर्ने त्यही कुरा देख्नुहुन्छ। माथिबाट स्वाइप गर्नुस् अथवा तलबाट स्वाइप गर्नुस्, तपाईले देख्ने कुरा त्यही नै रहेको छ। ल त साथीहरु, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन परे कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरु छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।